हेलो एभ्री वान, हजुरहरूलाई मेरो भिडियोमा फेरि पनि स्वागत छ। अनि हामी चाहिँ अहिलेको पानी पऱ्यो, मौसम सागको भइरहेको छ, सागको होइन मेरो भाइ जहिले पनि ठुसिन्छ के गर्नु, हिँड्नु लाग्यो भने छोरा मान्छेको जा त्यस्तै हुन्छ भनेर म भनिरहन्छु। अब त्यस्तै हुन्छ भाइ होइन। हामी चाहिँ यो मेरो माइतको गाउँको बजार लाग्ने ठाउँ चाहिँ रतनमारे भन्ने ठाउँ हो। अनि त्यो ठाउँमा चाहिँ हामी हिँडेर जाँदाखेरि चाहिँ झन्डै झन्डै 2 घन्टा जति लाग्छ। अनि बाबुलाई लिएर भाइ पनि लिएर हिँडेको म चाहिँ मैले चाहिँ भाइलाई लिएर किन हिँडेको भने म चाहिँ एक्लै लैजान त सक्दैन नि त बाबुलाई बोकेर। अनि भाइलाई लगेर जान लागेको त फेरि उसलाई त रिस उठ्छ क्या। अनि त्यही भएर रिसिँदै थियो, त्यही पनि हिँड्न भाइ भनेर लिएर गएको। अनि यहाँ चाहिँ रिसाउँदैछ पछाडि, अनि रिसाइरिसाइ पनि मेरो भिडियो गर्दै भाइ भनेर म अगाडि अगाडि हिँडिरहेको थिएँ। अनि पछाडि पनि अलिअलि भिडियो गर्दैछ। अनि भिडियो गर्दाखेरि चाहिँ यो रुखहरूको भिडियो पनि गरिदिनु भएर रहेछ मेरो भाइज्यूले। अनि खुसी लाग्यो अलिअलि भिडियो गरिदिनु भएकोमा। के गर्नु, नभन्नुसम्म त भिडियो गर्दैन मेरो भाइले, यहाँ ठुस्सेर बसिरहेको छ धौ भएर होला, किनभने बच्चा बोक्दाखेरि त गाह्रै हुन्छ। अब पानी नलागेको मान्छेलाई त झनै गाह्रो हुन्छ। अनि म चाहिँ यहाँ बसेर भिडियो बनाउन लागिरहेको थिएँ। अनि यहाँ चाहिँ यस्तो राम्रो मौसम भएको थियो कि भाइलाई चाहिँ यहाँ ब्रिज मरेछ अनि भान्जासँग खेलिरहेछ। अनि म चाहिँ यहाँ बाबु उठेपछि यहाँ यसको कपडाहरू मिलाइदिनु पऱ्यो भनेर के बोक्दाखेरि सबै कपडा भरि माथितिर गएर पुरै कच्चा कुचुको भयो थियो। अनि ऊ चाहिँ भर्खर निद्राबाट उठेर खेल्न आतुर भइरहेछ कि उसलाई कता कता जाम जस्तो भइरहेछ। भाइले चाहिँ यहाँ मलाई पालो दिइरहेको थियो। अनि भाइलाई चाहिँ अगाडिपट्टि पुऱ्याएर पुग्न लगाइदिएँ कि मैले बाबुलाई। अनि यता अगाडिपट्टि पुगेर पेट चाहिँ एकदम गर्मी भएर बाबुको पेट पछि फेरि पेट दुख्ला भनेर अनि अगाडि पोकाइदिएको। अनि उसलाई अगाडि पनि हेर्दै पोकेर हिँडिरहेको थियो भाइ चाहिँ मजाले। मलाई एकछिन पालो दिएमा कति खुसी लगाइरहेको छ कि मलाई चाहिँ। अनि हामी चाहिँ एकछिनपछि हाम्रो रतनमारी पुग्यो। म चाहिँ सेलरोटी बनाउनको लागि यो सेलरोटीको पिठो मुस्दै थिएँ। अनि भाइलाई चाहिँ आगो बालाई भनेर भनेको थिएँ। अनि चाहिँ उसलाई आगो बाल्न चाहिँ यस्तो गाह्रो लाग्छ कि के भन्ने, उसलाई मात्र होइन कि मलाई पनि आगो बाल्न साह्रै गाह्रो लाग्छ हौ। यहाँ चाहिँ भाइले चाहिँ आगो बालेर बसिरहेको छ मुवा हेरेर। अब के गर्ने, आजभोलिको जमानामा सब मोबाइलमै घोप्टो परेर बस्छन्, के गर्नु। अनि मोबाइल लिँदै आगो फुक्दै मोबाइल हेर्दै गरिरहेछ यहाँ चाहिँ भाइ। आगो पनि जलिसक्यो। अनि यहाँ चाहिँ तेल पनि खराइसकेर रोटी एउटा रोटी बनिसक्यो, फर्स्ट रोटी। मम्मीको के अरे जेठा बाको घर जाने हो कि, अरे जेठा बाको घर जानलाई रोटी हाल्न लगाएको हामीले वर्ष दिन मनाउन।
के गर्न वर्ष दिन के त मलाम खुवाउन जाने रे भोलि सुन्दा नि कस्तो सुने मलाम हाम्रो भाइको रोटी चाहिँ यहाँ बनेर आधा चाहिँ भइसक्यो अनि रोटी बनाउँछ म चाहिँ भिडियो बनाउने हेर्ने बस्ने मात्रै हो उल्टै भयो कसरी भएको के काम लाग्यो दुइटामा सोचिनु हुन्थ्यो कि एउटा त अप्ठ्यारो लाग्छ मलाई थाहा थियो मलाई रोटी उसमा हाल्ने भएको रे ए भएन यो त सानो भयो म चाहिँ रोटी हाल्नेछु मेरो रोटी हाल्ने भएको त होइन यसको भाइको रोटी हाल्ने भएको तर म चाहिँ सिक्छु भनेर ट्राई गरिरहेको छु हातले हाल्न चाहिँ जान्दैन तर यो भाँडाले हाल्न चाहिँ अलिक सजिलो हुन्छ त्यही भएर यसले हाल्न कामले हातले चाहिँ जान्दैन हामी हातबाट बन्न पनि राम्रो हुन्छ होला तर यो रोटी चुटेको देख्दा मलाई रिस उठ्न लाग्यो है दिस रोटी फुटिङ फुटिङ यो त रोटी हाल्नु पर्फेक्ट भयो पर्फेक्ट हामी त कहिले रोटी भयो भन्नु पर्फेक्ट हुने यार नातिले बनाएको मिठो छ लायो